हजुर साथीहरू, आज चाहिँ हामी चाहिँ प्यान कार्ड चाहिँ नेपालमा कसरी लिन सकिन्छ भनेर त्यसको भिडियो लिएर आएको छु। पक्कै पनि यो भिडियोलाई अन्तिमसम्म तपाईँले हेरिदिइरहनु भयो भने तपाईँहरूले अवश्य पनि बुझ्नुहुनेछ र तपाईँहरूले आफ्नो चाहिँ प्यान कार्ड लिन सक्नुहुनेछ आन्तरिक राजस्व विभागबाट चाहिँ। सो के कस्तो छ भनेर चाहिँ यो भिडियोलाई चाहिँ अन्तिमसम्म हेरिदिनु। साथीहरू, यदि तपाईँहरू हाम्रो यस युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने पक्कै पनि भिडियो तल दिएको सब्सक्राइब बटन थिचेर अल नोटिफिकेसन एप प्रेस गर्नुहोला, ताकि हामीले हाल्ने गरेको यी यस्तै लेटेस्ट भिडियो धेरै जस्तो तपाईँको मोबाइलमा सर्वप्रथम नोटिफिकेसन भएर आउनेछ। सो साथीहरू, आज चाहिँ हामी भिडियोतर्फ लागौँ। सो तपाईँलाई थाहा नै छ होला, अहिले चाहिँ तपाईँको स्यालेरी बेस एकाउन्ट, जस्तै तपाईँले स्यालेरी खानुहुन्छ नि, जस्तै तपाईँ प्राइभेट खानुहुन्छ अथवा गभर्मेन्ट जब खानुहुन्छ, त्यसको लागि चाहिँ तपाईँको त्यसको लागि चाहिँ प्यान कार्ड चाहिँ एकदम इसेन्सियल भएको छ। यो चाहिँ तपाईँको नभई नहुने कुरो जस्तो भइसकेको छ। सो त्यस्तो चाहिँ प्यान कार्ड चाहिँ आफ्नो नजिकैको आन्तरिक राजस्व विभागबाट लिन सक्नुहुनेछ, तपाईँ जुन ठाउँमा बस्नुहुनेछ त्यहाँ चाहिँ। सो त्यसको लागि चाहिँ तपाईँ चाहिँ ird.gov.np भन्ने वेबसाइटमा जानुहोला र त्यसपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ, विभिन्न कुराहरू देख्न सक्नुहुन्छ। वेबसाइटमा मजाले हेर्नुहोला, रिसर्च गर्नुहोला, पढ्नुहोला है। आज चाहिँ हामी चाहिँ प्यान कार्डको रजिस्ट्रेसन प्रोसेस आफ्नै ल्यापटप कम्प्युटर अथवा आफ्नै मोबाइलबाट गर्नको लागि चाहिँ मैले यहाँ तपाईँहरूलाई देखाउँदैछु। सो त्यसको लागि तपाईँले यहाँ नेपाली देख्न सक्नुहुन्छ, इङ्ग्लिस गर्नको लागि तपाईँले यहाँ इङ्ग्लिसमा गएर प्रेस पनि गर्न सक्नुहुनेछ र मैले चाहिँ इङ्ग्लिसमा प्रेस गरिसकेपछि तपाईँले यहाँ देखिरहनु भएको छ इनल्यान्ड रेभिन्यू डिपार्ट भनेर आइसकेको छ। सो त्यसपछि हामी चाहिँ यहाँ ट्याक्स पोर्टलमा जान्छौँ र ट्याक्स पोर्टलमा गइसकेपछि चाहिँ तपाईँलाई चाहिँ यहाँ यस्तो खाले इन्टरफेस आउँछ र साथीहरूलाई चाहिँ गाह्रो लाग्छ भने मैले यो लिङ्क, यो वेबसाइटको लिङ्कहरू चाहिँ मैले तल डिस्क्रिप्सन बक्समा राखिदिन्छु, त्यहाँ गएर सिधै तपाईँले प्रेस गर्न सक्नुहुनेछ र यदि तपाईँले यहाँबाट पनि सिधै सक्नुहुन्छ taxpayerpor.ird.gov.np भनेर यसमा तपाईँले प्रेस गर्नुभयो भने सिधै तपाईँको यो वेबसाइट खुल्छ। सो त्यसपछि तपाईँको यहाँ वेबसाइट खुलिसकेपछि तपाईँले यहाँ देखिरहनु भएको छ विभिन्न कुराहरू, तपाईँले यहाँ हाम्रो लेफ्ट साइडमा देखिरहनु भएको छ स्क्रिनको। त्यसपछि यहाँ रजिस्ट्रेसन प्यान भ्याट EXCISE देखिरहनु भएको छ, त्यसपछि यहाँ प्लस गर्नुहोला। त्यसपछि तपाईँले यहाँ चाहिँ र एप्लिकेसन फर रजिस्ट्रेसनमा तपाईँले प्रेस गर्नुभयो भने तपाईँको लागि चाहिँ एप्लिकेसन फर रजिस्ट्रेसनको लागि चाहिँ नयाँ प्रोसेस आउँछ यहाँ है। यदि तपाईँको चाहिँ नयाँको लागि चाहिँ बाइचान्स तपाईँले एकचोटि सबमिसन नम्बर पाइसक्नुभयो भने चाहिँ तपाईँले यहाँ रजिस्ट्रेसनमा गएर तपाईँको आफ्नो सबमिसन नम्बर हालेर तपाईँले यहाँ लगइन गर्न सक्नुहुनेछ। सो साथीहरू, तपाईँहरूको लागि नयाँ हुनुहुन्छ भने तपाईँले यहाँ एप्लिकेसन फर रजिस्ट्रेसनमा गएर तपाईँको आफ्नो युजर नेम हाल्नुहोला र त्यसपछि तपाईँले यहाँ पासवर्ड हानिसकेपछि त्यसपछि तपाईँको यहाँ रिटाइप पासवर्ड हान्नुहोला, त्यही जे छ त्यही हान्नुहोला। त्यसपछि तपाईँको कन्ट्याक्ट नम्बर हान्नुहोला, त्यसपछि इमेल आइडी यहाँ प्रेस गरिसकेपछि तपाईँले यहाँ चाहिँ रजिस्ट्रेसन फर भनेको छ, यहाँ चाहिँ तपाईँको चाहिँ पर्सनल प्यानमा टिक मार्क छ, यसमा यत्तिकै छोडिदिनु होला। त्यसपछि तपाईँले यहाँ चाहिँ IRO/LTO छ, यसमा चाहिँ प्रेस गरेर त्यसपछि तपाईँले यहाँ चुज IRO नेम भनेको छ, इनल्यान्ड रेभिन्यू डिपार्ट तपाईँको कुन ठाउँमा छ नजिकै, तपाईँको जस्तै तपाईँको कुन नजिकै छ यो चाहिँ एकदम बुझेर हेर्नुहोला। यहाँ तपाईँको दिइरहेको छ, धेरै ठाउँको छ, आफू बसिरहेको चाहिँ ठाउँमा नजिकै तपाईँको आन्तरिक राजस्व विभाग छ भने त्यहाँ तपाईँले चुज गरेर तपाईँले यहाँ चाहिँ ओके गर्न सक्नुहुन्छ। त्यसपछि तपाईँले सबमिसन नम्बरहरू पाउनुहुनेछ। सो मैले चाहिँ एउटा चाहिँ तपाईँको प्रोसेस सबै गरिसकेको थिएँ। सो त्यसपछि मैले चाहिँ यहाँ चाहिँ अब चाहिँ अरू प्रोसेस के कस्तो छ यो तपाईँको सबमिसन नम्बर पाइसकेपछि भनेर त्यो चाहिँ तपाईँलाई म देखाउँछु। हजुर, तपाईँले यहाँ देखिरहनु भएको छ, मैले चाहिँ यो सबमिसन नम्बर पाइसकेपछि तपाईँको चाहिँ यहाँ चाहिँ सबै कुराहरू फर्महरू फुलफर्म गरेको छु, त्यसको लागि एउटा फोटो पनि तपाईँहरूसँग आवश्यक हुनुपर्ने हुन्छ। सो तपाईँहरूले चाहिँ त्यो युजर नेम आइडी पासवर्ड, युजर नेमको पासवर्ड सही हानेपछि तपाईँले यहाँ चाहिँ रजिस्ट्रेसन फर लगइन गरिसकेपछि तपाईँलाई यो चाहिँ इन्टरफेस आउँछ। साथीहरू, तपाईँ नचुकिने होला है,
आफ्नो चाहिँ त्यो प्रोसेस तपाईँले एप्लिकेसन फर रेजिस्ट्रेसन प्रोसेस गरिसकेपछि तपाईँले यहाँ सम्पूर्ण गर्ने भनेको रेजिस्ट्रेसन फर लगइन इन गर्ने हो. त्यसपछि तपाईँको आफ्नो यहाँ नेपालीमा सम यहाँ नाम हान्नु होला, त्यसपछि मिडल नेम छ भने यो हान्नु होला, त्यसपछि थर छ भने तपाईँको थर हान्नु होला, त्यसपछि यहाँ इङ्ग्लिसमा भन्नु होला, त्यसपछि तपाईँले यहाँ विक्रम सम्वत र ईसा भनेर दिइरहेको छ. त्यसपछि तपाईँ मैले चाहिँ यहाँ विक्रम सम्वत चुज गरेर त्यहाँ डेट अफ बर्थ हालेको छु, जन्ममिति हालेको छु. त्यसपछि यहाँ लिङ्ग चुज गर्नुहोला. लिङ्ग चुज गरिसकेपछि तपाईँ यहाँ चाहिँ राष्ट्रियता पनि चुज गर्न सक्नुहुन्छ यहाँ. त्यसपछि यहाँ बासिन्दाको प्रकार भनेको छ, रेसिडेन्ट बासिन्दामा टिक लाउनु होला. तपाईँको अरू पनि दिइरहेको छ. त्यसपछि तपाईँको यहाँ तल आउनु होला. त्यसपछि तपाईँको यहाँ सिटिजनसिप नम्बर पनि यहाँ हान्नपर्ने हुन्छ. यहाँ तपाईँको देखिरहनु भएको छ, यहाँ चाहिँ सिटिजनसिप नम्बर हानिसकेपछि त्यहाँ तपाईँको आउँछ. सो त्यसपछि त्यहाँ तपाईँको रिलेसनसिपमा चाहिँ नाता एउटा हान्नपर्ने हुन्छ. तपाईँको बुवा बाजे है जो कोही हुनुहुन्छ एकजनाको हान्दाखेरि राम्रो हुन्छ. सो यहाँ तपाईँले यहाँ देखिरहनु भएको छ, यहाँ सम्पूर्ण कुराहरू मैले हानिसकेको छु यहाँ. त्यसपछि तपाईँको यहाँ चाहिँ सोर्स अफ इन्कम भनेको छ, इम्प्लोइमेन्ट रोजगारीमा टिक लाउनु होला. यदि तपाईँ इम्प्लोइमेन्ट रोजगारी गर्दै हुनुहुन्छ भने साथीहरू तपाईँहरू यहाँ इन्भेस्टमेन्टमा यदि लगानी गर्दै हुनुहुन्छ भने लगानीमा टिक लाउनु होला. बिजनेस गर्दै व्यवसाय गर्दै हुनुहुन्छ टिक लाउनु होला. र अकुपेसन पेसाको लागि चाहिँ यहाँ टिक लाउनु होला, अन्यको लागि गर्नु होला. त्यसपछि अरू कुनै खासै केही पनि भर्नु पर्दैन. त्यसपछि तपाईँको यहाँ चाहिँ जब प्रकारमा पनि तपाईँको यहाँ एउटा चुज गरेर तपाईँले ओके गर्न सक्नुहुन्छ. र त्यसपछि तपाईँको यहाँ चाहिँ ठेगाना भर्दा स्टार लगाएको अनिवार्य रूपमा भर्नुपर्ने हुन्छ भनेर यहाँ तपाईँले देखिरहनु भएको छ. यहाँ चाहिँ तपाईँको चाहिँ जिल्ला चुज गर्नुहोला. त्यसपछि तपाईँको गाउँपालिका, त्यसपछि यहाँ चाहिँ टोल इङ्ग्लिसमा रहेको छ यहाँ वडा नम्बर, त्यसपछि घर नम्बर घर हान्नु होला. तपाईँको इमेल छ भने इमेल हान्नु होला, टेलिफोन छ भने टेलिफोन हान्नु होला, मोबाइल नम्बर छ भने मोबाइल नम्बर हान्नु होला, फ्याक्स छ भने फ्याक्स हान्नु होला, पोस्ट बक्स नम्बर छ भने पोस्ट बक्स नम्बर हान्नु होला, वेबसाइट छ भने वेबसाइट यहाँ हान्नु होला. त्यसपछि तपाईँको यो दुइटै यो स्थायी ठेगाना र तपाईँको अस्थायी ठेगाना एउटै छ भने तपाईँले यहाँ चाहिँ टिक लगाएर सेम एज एड्रेस गर्न सक्नुहुन्छ. यदि छैन भने तपाईँको यहाँ चाहिँ स्थायी ठेगाना हान्नुपर्ने हुन्छ. माथि चाहिँ तपाईँको चाहिँ यहाँ अस्थायी यहाँ चाहिँ स्थायी ठेगाना परमानेन्ट एड्रेस, यहाँ चाहिँ टेम्पोररी एड्रेस तपाईँले यहाँ हान्नुपर्ने हुन्छ. यहाँ सम्पूर्ण डिटेल भरिसकेपछि तपाईँले तल आउनुहोला. यहाँ पनि तपाईँले भन्न सक्नुहुन्छ यहाँ चाहिँ तपाईँको टेम्पोररी एड्रेस हान्नुपर्ने सम्पूर्ण हानिसकेपछि. त्यसपछि तपाईँले यहाँ चाहिँ ब्याङ्कको यो तपाईँको एकाउन्ट नम्बर र ब्रान्च हाने पनि हुन्छ नहाने पनि हुन्छ. त्यसको लागि चाहिँ खासै उपर पर्दैन तपाईँको. त्यसपछि यहाँ एड्रेस टाइप स्थायी ठेगाना परमानेन्टमा टिक लिएर तपाईँले यहाँ चाहिँ सेभ गर्नु होला. पहिला फोटोको लागि चाहिँ तपाईँले यहाँ चाहिँ ब्राउजमा गएर फोटो तपाईँले कहाँ राख्नु भएको छ है त्यो चाहिँ आउँछ. त्यसपछि तपाईँले यहाँ चाहिँ फोटो हाल्नु होला, मिलाउनु होला. सो त्यसपछि तपाईँले यहाँ सेभ गरेर तपाईँले यहाँ सबमिट गर्न सक्नुहुन्छ. याद रहोस् तपाईँले चाहिँ तपाईँलाई चाहिँ इमेल अथोराइजेसन आउन सक्छ फर ओटिपी भेरिफिकेसन कोड. त्यसपछि तपाईँले यहाँ सेभ गर्नुपछि सबमिट गरेपछि त्यसपछि तपाईँले यहाँ प्रिन्ट गरेर तपाईँले चाहिँ यो एक कपी चाहिँ नजिकैको राजस्व विभाग जहाँ तपाईँको लागि भर्नुभएको छ त्यहाँ लिएर जानुहोला. त्यसपछि जाने बेलामा चाहिँ तपाईँले एउटा चाहिँ नागरिकताको फोटोकपी अनि दुईवटा पासपोर्ट फोटो लिएर जान सक्नुहुनेछ. यति गरेपछि तपाईँलाई चाहिँ तपाईँले आफ्नो चाहिँ प्यान कार्ड पाउनु हुनेछ. हस् साथीहरू, आजको यो भिडियोमा यति मात्र. यो भिडियो हजुरलाई कस्तो लाग्यो? यदि राम्रो लागेको छ भने पक्कै पनि लाइक र सेयर गरिदिनुहोला. र आगामी दिनमा पनि यस्तै भिडियो हेर्न मन छ भने पक्कै पनि हाम्रो यस सन्दीप अफिसियल युट्युब च्यानल सब्सक्राइब गरेर अल नोटिफिकेसन प्रेस गर्न, ताकि हामीले हाल्ने गरेको यस लेटेस्ट भिडियोहरूलाई सर्वप्रथम नोटिफिकेसन भएर आउनेछ. अर्को पनि यस्तै भिडियोको साथ भेट्ने बाचक यस भिडियोबाट म सन्दीप र समस्त मेरा टेक्निकल टिम बिदा लिन चाहन्छु. हस्त नमस्ते. जय नेपाल. बाई बाई. हेभ अ ग्रेट डे.